उहाँले मलाई कवि दोमाकी छोरी भन्नुभएको छ नि त, होइन ल म कवि कवि दोमाकी छोरी हो कि उहाँले प्रमाण लिएर आउनु पऱ्यो नि त, होइन म त एउटा बस्नेतको छोरी हो नि त, होइन बस्नेतको छोरीलाई किन कवि दोमाकी छोरी भन्नु पऱ्यो क्या? उहाँले मलाई पछिल्लो समय सँगै बसेको दिदी हो नि त, दिदी मान्नु भयो नि त। हो, मैले उहाँलाई दिदी माने मलाई थाहा छ, होइन मैले दिदी माने भन्दैमा उहाँले कि मलाई मुखबाट जे आयो त्यही भन्न मिल्छ नि त, भन्न मिल्छ उहाँले। हो त, अनि उहिले मलाई कस्तो कस्तो भन्छ मिडिया, मैले भन्न नपाउने हो र, मैले पनि त भन्न पाउँछु नि त। उसले भनेपछि कि म चुप लगाएर बस्नु भएन कि, मैले होइन हो त, अनि थुकेको थुक्लाई फेरि किन चाट्ने हो र भने। हुन त मिडियामा आइसकेको छ कि बाला सुनको हो कि के बच्चाको नानीको भनेर आएको थियो नि, त्यो के हो त्यो खास? त्यो चाहिँ झुट कुरा बोल्नु भएको, उसले उहाँले चाहिँ मलाई झुटाएर बोलाउनु भएको, होइन मैले उहाँ दिदीको चाहिँ त्यो छोरीको बाला पनि चोरेको छैन मैले, र मैले त्यो बाला कसो छ भने मैले देखेको पनि छैन, होइन अनि पछि मैले मलाई पहिल्यै थाहा थियो मलाई त्यस्तै आरोप लाउनुहुन्छ भनेर चाहिँ मैले मान्छेहरू लगेर गएको क्या, होइन मैले मान्छे अब त्यहाँ म भनौँ त्यहाँको एउटा आन्टी लगेर गएको, आन्टी अनि भाउजू, त्यसपछि दुईजना त्यहाँ काम गर्ने तिनी दाइहरूलाई पनि लगेर गएको, अनि दाइहरू लगेर गएर म सिधै म बस्ने कोठा मात्रै मैले गएर मेरो सामान झिकेको मैले, होइन अनि पछि झिक्दाखेरि त्यो भान्सावाडामा अरूहरू के के ऊ थियो, त्यो मेरो सामान थियो भूमिका निकालिदिएको, अनि पछि मैले मेरो सामान लिएर आएको, होइन मैले केही पनि चोरेको छैन। जुत्ता सुत्ता ल्याउनु भयो भने मैले जुत्ता कहिले ल्याउँ, उहाँको जुत्ता त्यति गरेर अरूलाई आरोप लगाउनु मिल्छ, त्यतिकै भन्न पाएँ भन्दा जे पाएँ त्यही बोल्न मिल्छ, अरूलाई बोल्न ऊ सिधा चाहिँ केही बोल्न सक्दैन भनेर मलाई हिपेको होला, होइन तर त्यस्तो होइन, मैले कसैको सामान पनि लिएको छैन, मलाई कहाँ के जगेर पनि चोर के पनि भन्नु भएको थिएन, यस्तो त्यो जग्गा मैले चोरेको पनि होइन, त्यो भूमिकाको होइन, अब भूमिकाले मेरो लगाउँथ्यो मैले त्यसको लगाउँथेँ, हामी साटासार गरेर लगाउँथ्यौँ, साथसाथी भनेर लगाउँथ्यौँ, त्यही भएर अस्ति पनि मलाई त्यही भन्नुभएको थियो, मैले कसैको त्यो सुनको बाल पनि लिएको छैन, मलाई त्यति उहाँले चाहिँ झुट आरोप लगाउनु भएको, मैले विचार त्यो सानो बच्चाको बाल लगेर के गर्नु मैले, त्यति अरूलाई आरोप लगाउनु मिल्छ, जे पाएँ भन् मिडियामा गएर जे पाएँ त्यही बोल्नुमा आज कहिले कहिले कसैको छोरी कहिले केही भन्नुमा आउँछ यार सुत्ने। उहाँले त भन्नुभएको छ तपाईँ काठमाडौँ अहिले भागिराख्नु भएको छ, भेट भयो भने म त थप्पड हान्छु भन्नुभएको छ तपाईँ। म कहिले भागेँ काठमाडौँदेखि, के मान्छे के घर जानलाई मान्छे भाग्छ र, त्यो भागेको हो, म घर गएर एक महिना बसौँ, दुई महिना बसौँ, दुई वर्ष बसौँ, म के मेरो घरमा जान नपाउने बस्न पाउने र, मेरो मम्मी बाबासँग बस्न नपाउने हो र, म त्यति अरूले भाग्यो भने राम्रो लाउनु मिल्छ। त्यसो भए ऋतु बस्ने शर्मिला वाइबासँग डराएर भागेको छैन? होइन, भागेको होइन, म चाहिँ म घर जाने कारण के भने चाहिँ मेरो नागरिकता थिएन, होइन मैले त्यही भएर मेरो नागरिकतामा बनाउनु गएको हो, मैले बनाएर पनि ल्याइसकेँ, अनि मैले सबै कुराहरू बनाएर ल्याइसकेँ नि त, मैले म त्यही बनाउनु गएको खासमा, अनि मलाई भागेँ भनेर कहिले कोहीसँग भनेको छ, कहिले कोहीसँग भनेको छ, अनि त्यस्तो कुरा गरेर मान्छेलाई रिस उठ्दैन। तपाईँलाई भेटुँदा बित्तिकै हान्छु, जुत्ताको माला पनि लगाउँछु भन्नुभएको छ उहाँले, त्यो त सम्झिने हो। के छ तपाईँको जवाब यसमा? होइन, जुत्ताको माला किन लाउनु, मलाई जुत्ताको माला त्यति अरूलाई त्यो धम्की दिएर त्यो कहिले नै हुँदैन क्या, त्यो जुत्ताको माला लगाउँछु त्यसलाई म कालो मौसो दल्छु भनेर त कहिले नै त्यो मुखले भनेर हुँदैन क्या, त्यस्तो गर्नु पनि सक्नु पऱ्यो नि त, त्यही भएर म त्यही भन्छु, म उहाँलाई नराम्रो पनि भन्दैन, होइन सम्मान गर्नुहुन्छ तपाईँ? हो, म न मैले उहाँलाई चाहिँ नराम्रो पनि भनेको छैन, उहाँले मलाई कति के भन्नुभएको छ, कहिले दोमाईकी छोरी पनि भन्नुभएको छ मलाई, होइन उहाँले त्यतिसम्म पनि भन्नुभएको छ मैले, तर मैले यो कुराहरू आरोप लगाउनु भएको छ मैले, तर यो कुराहरू मेरो माइली मम्मीलाई भने होइन, मेरो माइली मम्मी काठमाडौँ आएर त्यो उसलाई के गर्नुहुन्छ अनि त्यस्तो थाहा हुन्छ क्या, मैले भने नि अरूलाई जे पाएँ त्यही भन्ने त्यस्तो गर्न भएन नि त, ऊ पनि त छोरी मान्छे हो नि त एउटा, होइन जे पाएँ त्यही भन्छ, यस्तो कुराले निकै चित्त दुख्छ तपाईँ, दुखिहाल्छ नि चित्त त, अनि के भन्नुहुन्छ उहाँ शर्मिलाजी? उहाँलाई त म के भन्न चाहन्छु भनेपछि अब भेट गर्न मन छ कि छैन? म उहाँसँग भेट गर्दिनँ, किन भेट गर्नु उहाँसँग म, होइन अब उहाँसँग मेरो सम्बन्ध केही छैन, अब सम्बन्ध टुटिसकेपछि उहाँसँग किनसम्म किन फेरि भेट गर्नु क्या, थुकेको थुक्लाई म फेरि चाट्न चाहन्न के भने नि, मेरो एकचोटि चित्त दुख्यो भने म त्यो मान्छेलाई फर्केर कहिले पनि हेर्दिनँ क्या, चित्त फाट्यो भने मेरो बानी त्यस्तो छ, म कसैलाई म मेरो मनमा पाप पनि छैन, होइन म बरु जे बोल्छु म सबै कुरा अगाडि बोल्ने हो, म त्यस्तो कुरा लुकाउने उसलाई कुरा एउटा कुरा एउटा कुरालाई थपेर अर्को दुइटा कुरा गर्ने त्यस्तो मेरो बानी छैन, जे कुरा हो म त्यही बोल्ने हो, अनि होइन उहाँ त अब कस्तो मान्छे हुनुहुन्छ अब त्यो त अब थाहा छ मलाई, होइन त्यस्तो। त्यसो भए शर्मिलाजीसँग तपाईँको जुन किसिमले सम्बन्ध बढ्यो नि त्यतिखेर तपाईँलाई निकै खुसी देखिनुहुन्थ्यो, तर एकाएक तपाईँको विवाद आउँदाखेरि फेरि दिदी भन्नुहुन्थ्यो तपाईँ, अझ पनि दिदी भन्दै हुनुहुन्थ्यो, यो कसरी आउनु पुग्यो क्या मतलब भन्नाले?
तपाईँ दिदी भनेर सँगै बस्नुभयो होइन यस्तो हो क्या त्यति बेला होइन अब त्यति बेला अब मैले उहाँलाई चिन्दैन थिएँ होइन मैले पनि मिडियाको दाईहरू पासाङ दाईहरूबाट मैले चिनेको त्यो शर्मिलालाई होइन चिन्दाखेरि अब हामी नजिक भयौँ नजिक भएपछि म उसको घरमा पनि बसेको एक दुई दिन बसेको होइन पछि बसेको अनि म पछि उता बस्दाखेरि ऋतु अनि म एक्लै छु आइज नि त मेरो घरमा बस भनेर म चाहिँ बसेको त्यहाँ आएर होइन आयो अब त्यसपछि अब हाम्रो ठिकै थियो भनौँ सम्बन्ध होइन अब पछि एक्कासी कसरी त्यस्तो भयो अब उहाँलाई पनि थाहा होला होइन त्यसै अब भेट्न मन छैन शर्मिलासँग तपाईँ किन भेट्नु अब चाहिँ भेट्दैन भेटेर के फाइदा कतै भेट भए पनि नबोल्नु त अँ म त बोल्दिनँ तपाईँले माइली आमा आएर के गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो नि त तपाईँले आफ्नो सुरक्षाको निम्ति आफ्नो माइली आमा बोलाउनु भएको काठमाडौँ होइन मैले मेरो उसको लागि मैले बोलाएको पनि होइन अब उहाँले मलाई कबे दमाएकी छोरी भन्नुभएको छ नि त होइन ल म कबे दमाएकी छोरी हो कि उहाँले प्रमाण लिएर आउनु पऱ्यो नि त होइन म त एउटा बस्नेतको छोरी हो नि त होइन बस्नेतको छोरीलाई किन कबे दमाई छोरी भन्नु पऱ्यो क्या कामी दमाई मान्छे होइन र भने कामी दमाई अरूलाई त्यो कामी दमाईलाई त्यो जे पाए त्यही भनेर हेप्न मिल्छ भने के दिमाग खराब आफूमा चाहिँ कुन सा ऊ हो र यसमा एकदम आपत्ति छ हजुर आपत्ति हो तपाईँको यो उहाँले त्यस्तो बोल्नुभयो भन्दैमा होइन उसले बोले मलाई के बाल छैन मलाई मतलब छैन म कुनै त्यो कविदमाको छोरी हुने म एउटा बस्नेतको छोरी म छेत्रीको छोरी मलाई बाल छैन उसले मलाई जेसुकै भनोस् मलाई केही पनि मतलब छैन के भन्यो नि सिर्फ म आफ्नो काम गरेर खाने हो र म अगाडि बढ्ने म अरूको त्यो चार जिब्रो कुरा गरेर मलाई कसैलाई मलाई त्यो ऊ पनि गर्नु टर्चर पनि गर्नु छैन र मलाई कसैले पनि मलाई टर्चर नगरोस् म त्यही भन्न चाहन्छु भन्दिनँ र मलाई कोहीले पनि नराम्रो नभनोस् त्यही हो सबैले आफ्नो आफ्नो गरी खाने नि त होइन शर्मिलाजीलाई तपाईँले भेट्न चाहनुहुन्न भनेर सोध्दै गर्दाखेरि म थुकिया थुकलाई म चाट्न चाहन्न भन्नुभयो हजुर शर्मिलाजीले त्यस्तो थुकिया थुक भनिदिनु भयो त तपाईँले पछिल्लो समय सँगै बसेको दिदी हो नि त दिदी मान्नु भयो नि त हो मैले उहाँलाई दिदी माने मलाई थाहा छ होइन मैले दिदी माने भन्दैमा उहाँले कि मलाई मुखबाट जे आयो त्यही भन्न मिल्छ नि त भन्न मिल्छ उहाँले हो त अनि उसले मलाई कस्तो भन्छ मिडिया मैले भन्न नपाउने हो र मैले पनि त भन्न पाउँछु नि त उसले भनेपछि कि म चुप लगाएर बस्नु भने के मैले थुकेको थुक्छ भन्न मिलेन नि त होइन हो त अनि थुकेको थुक्ला फेरि किन चाट्ने हो र भने किन फेरि चाट्नु जाने हो र कुनै बेला फेरि शर्मिलाजीसँग शर्मिला दिदी भनेर पछिपट्टि हिँड्दै गरेको हामी देख्छौँ कि देख्नु भन्नुहोस् नै देख्न चाहनु हिँड्नुभयो भने चाहिने त्यही शर्मिला होला नि तपाईँले अन्याय परे भन्दा दिदी भनेर दुई हात जोड्ने तपाईँ होइन अब अन्याय परेपछि अब देखाइजाला हो कि नै त्यसरी हाँस्ने काम नगर्नुहोस् हजुर।